We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation. मम्मी, आजकल बजारमा राम्रो सामान पाउने गाह्रो छ। तर बाबा, हाम्रो घरमा लगाएको रङ त अझै केही भएको छैन त किन? हो छोरी, 7 वर्ष भइसक्यो विराज पेन्ट्सले यो घर रङ्गाएको। अहिले पनि उस्तै छ। मेरो चोइस सधैँ बेस्ट हुन्छ। अनि मेरो चोइस पनि सधैँ बेस्ट नै हुन्छ। वर्षौं भइसक्यो, आज पनि हाम्रो सम्बन्ध उस्तै छ, घरसँग विराज पेन्ट्सको सम्बन्ध जस्तै। विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध। हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू, अहिले हामी चितवन नारायणघाटमा छौँ, बडी कारखानामा। अनि हाम्रो ट्रकको अब बडी बन्ने काम चालु छ, बडी क्याबिन सबै। र दुःखद कुरा, एउटा ब्याड न्युज के छ भने हाम्रो जुन लामो समयदेखिको योजना थियो कि हाम्रो अब 12 चक्का ट्रक अनि कन्टेनर बनाउने, त्यो हामीले जुन मैले फोटो देखाइरहेको थिएँ कि यस्तो खालको ट्रक बनाउनुपर्छ भनेर, त्यो योजना चाहिँ धेरै कारणहरूले गर्दाखेरि क्यान्सल गर्नुपर्ने भयो। अब धेरै कुराहरू छन्। टाटाको गाडी लिने भनिरहेका थियौँ, फेरि के गर्दा ढिला भयो, टाटाको गाडी क्यान्सल भएर अनि अशोक लेल्यान्ड लियो होइन। अशोक लेल्यान्ड गाडी पनि दामी छ होइन। यसको मूल्यको कुरा चाहिँ कति पर्छ भन्नुभएको थियो, 53,50,000 चाहिँ यसको चेसिसको मूल्य छ। 10 लाख जति हाम्रो बडी बनाउन खर्च छ। अनि अरू 1-2 लाख गरेर 53, 10, 63 लगभग 65 लाखसम्ममा चाहिँ गाडी रेडी भएर कागजपत्र सबै बनेर अनि बाटोमा गुड्नलाई रेडी हुन्छ हाम्रो यो गाडी। दिपक भाइ पनि आएका छन्। अनि हिजो अब बोटमा डुल्न जाने कि नै? जाने नै। मुटु जरो बनाएर बस ल। साथीहरू, अब हेरौँ है त गाडी यस्तो कस्तो बनिरहेको छ। आजबाट चाहिँ स्पेसल काम सुरु भएको छ। यो के भन्यो, नारायणघाटमा भीम अटो वर्कसप भन्ने छ होइन। यहाँनिर चाहिँ हाम्रो गाडी बनिरहेको छ। आजबाट यो काठहरू राखेर सुरु गरेको छ। अरू भाइ, काम धमाधम चलिरहेछ। टक्का लगायो? ऊ भाइ चाहिँ लास्टै मजाको भाइ छ। अनि यहाँ काम गर्ने मिस्त्री दाइहरू सब बबाल क्या, दामी मान्छेहरू हुनुहुन्छ है, रमाइलो हुनुहुन्छ एकदम। सो यही कुराहरू देखाउनलाई चाहिँ म कोसिस गरिरहेको छु। लोटाउला है, काठ यसरी लगाइसकेको छ होइन। चेसिस चाहिँ एकदमै मजबुत छ क्या, मानव कुरै छोडिदिनु है। गाडी बबाल छ, त्यही हो, गाडी त बबाल नै छ कि, तर अलिकति केही 2-4वटा कुराहरू चाहिँ कमजोरी। हाम्रो इन्जिनियर दाइ चाहिँ उहाँ हुनुहुन्छ। दाइ, गाडी बबाल बनाइदिनु पर्छ है। लाल चन्दन यस्तो छ। यहाँ 6 चक्का कन्टेनर पनि बनिरहेको छ, डिब्बा। काम चालु छ, धमाधम भइरहेको छ। गियरबक्स हेर्न सक्नुहुन्छ। 95 को टाटाकोमा छ भने यो कति भने 110 भने कि कतिको भने यार, ठुलो छ गियरबक्स एकदम। अनि BS4 है, बवाल छ यार। अनि यसमा चाहिँ यो ब्लर दिएको छ क्या हावाको लागि। च्याट मजा आउँछ अब। अनि सबै सेन्सर सिस्टम छ यसमा। आजै खडा गरिदिने? ओके। काम धमाधम भइरहेको छ। यस्तै तालले त 15-20 दिनमै गाडी खडा होला जस्तो छ। आज 2 दिन भएको छ। हिजो काठहरू रेडी गरेर आज चाहिँ हानिसक्यो। पहिले यहाँ तल चेसिस छ होइन, डबल त्रिबल छ क्या चेसिस पनि। त्यसपछि यहाँ फेरि काठ राखेर फेरि यो फलामको यो च्यानल राखेर अनि काठ राखेको छ। है, यसको हबहरू पनि अलिकति फरक किसिमले दिएको रहेछ यसपालि। हजुर अब यो सोहरू काटेर कस्तो तरिकाले निकालिन्छ हेरौँ।
लाइटहरू छ त्यो लाइट मात्रै चेन्ज गर्नुपर्ने छ पहिला बिचमा हान न पहिला बिचमा हान न ताले ओ सानो भाइ यता हेर्दै यसरी टिकटक बनाइराख्छ तिम्रो ए हैन दाइ यता यता हेर्दै यता पुरा टक्क आए गर्दियो हेलो हजुर को बोलेको हो र ए म एकछिनमा गर्छु ल हामी चाहिँ बसाइ पटियानीमा छ हाम्रो सरको घरमा अनि यही बाइकमा चाहिँ हामी बिहान नै आउने अनि बेलुका जाने काम गर्छौँ त्यो बाइक चाहिँ हाम्रो दिपक भएको बाइक तिमी त टलक्कै टल्क्या हो त नि अहिले त कालो भएर टल्क्यो होला नि घामको लाइट मिल्यो क्या अनुहारमा चमक चमक अनि यो चाहिँ खाना खाने ठाउँ हो मिनी गाडीको ढाला खोलेर राखिदिएको रहेछ है बाल होटल छ खाना पनि दामी के खाँदै हो दिदीले चटपट ओहो एकदम हो हल्ला छ क्या गडाङ गुडुङ ड्याङ डुङ सबै आवाजहरू आइरहेको छ नि त त्यही भएर बोल्नै पनि गाह्रो भइरहेछ एकछिन पछाडि हल्का शान्त भएको बेलामा यो गाडीको विषयमा के कस्तो भन्ने कुरा गर्छु म एकछिनमा है त पाल पारी भ्याइदिएको दाइ खतरा तरिकाले पाल पार्नु भएको थियो यार हाम्रो सानो दाइले पाल पारेको नि दाइको घर चाहिँ कहाँ हो नि दाइ यही हो ए अनि तिम्रो घर चाहिँ कहाँ हो विराटनगरबाट यहाँ आइदिएको अनि अर्को एकजना मिस्त्री हुनुहुन्छ नि उहाँको घर कहाँ अरे रक्सोल टका लगाइदियो होइन अघि टका लास्टै रमाइलो मान्छे यार चारवटा एङ्गल खडा भइसकेको छ साथीहरू आज चाहिँ अब गाडीको काम स्पेसली सुरु गरियो नि त काठसाट हालेर त्यही भएर अनि हाम्रो मिस्त्री टोली सबैजना र हामीलाई खाजाको व्यवस्था गरिएको छ खै टका लाउन बोलाउनु नि यार उसलाई तर भोजपुरी भाषा बोलेको चाहिँ क्या रमाइलो सुन्ने के भुजा सबै खाने हैन दाइ ल आउनु न आउनु छिटो गर्मीले आज आँखा पोलिरह बिसन्च होला जस्तो